आईसीसी पुरुष क्रिकेट विश्वकप लिग दुईमा नेपाल अमेरिकासँग प्रतिस्पर्धात्मक खेलमा पराजित भएको छ। स्थानीय समयअनुसार आइतबार भएको खेलमा नेपाल 3 विकेटले पराजित भएको हो। नेपालले प्रस्तुत गरेको 287 रनको लक्ष्य अमेरिकाले 7 विकेटको क्षतिमा 2 बल अगावै पछ्यायो। अमेरिकाको जितमा सायन जाहिङ्गरले शतकीय इनिङ खेले। उनले मात्र 97 बलमा 104 रन बनाए। यस क्रममा उनले 12 चौका र 4 छक्का प्रहार गरे। यस्तै कप्तान मोनाक पटेल र हरमित सिंहले अर्धशतक बनाए। पटेलले 62 रन तथा सिंहले 57 रनको योगदान दिए। खेलको अन्त्यतिर सार्डले भान स्कालवाकले 37 बलमा 29 रन बनाउँदै टोलीलाई जिससम्म डोराए। नेपालका लागि कुशल भोटेलले 4 विकेट लिए। उनले 6 ओभर बलिङ गर्दै मात्र 23 रन खर्चिए। त्यस्तै सोमपाल गामीले 2 तथा ललित राजवंशीले 1 विकेट लिए। यसअघि कप्तान रोहित पौडेल शतकबाट मात्र 4 रनले चुक्दा नेपालले 50 ओभरमा सबै विकेट गुमाएर 286 रन बनाएको थियो। पौडेलले 75 बलमा 96 रन बनाए। उनले 8 चौका र 3 छक्का हिर्काए। खेलमा नेपाललाई 2 ओपनरले राम्रो सुरुवात दिलाएका थिए। अनिल शाह र आसिफ शेख दुवैले अर्धशतकीय इनिङ खेलेका थिए। शाहले 62 बलमा 56 तथा शेखले 53 बलमा 52 रन जोडे। त्यस्तै आरिफ शेखले 37 रन, दिपेन्द्र सिंह ऐरी 13 रन तथा कुशल भुतेलले 11 रनको योगदान दिएका थिए। अमेरिकाका लागि मोस्थुस केन्जिङ्गेले सर्वाधिक 4 विकेट लिए। त्यस्तै सौरभ नेत्र भालकरले 2 तथा चार्ड भान स्कालवाक जसदीप सिंह र हरमित सिंहले 1-1 विकेट लिए। अब नेपालले अर्को खेलमा स्कटल्यान्डको सामना गर्नेछ।